यो घटना अलिक हुँदैन थियो होला अब यहाँनिर त के त्यो तपाईँको टिन ठटाउने अनि त्यो खोर्सानी बम रहेछ खोर्सानी बम प्याट प्याटी पड्काउँदैथ्योजना मान्छे थियो हुनुहुन्थ्यो हात्ती खेदाउने यसले त अनि चार पाँच सयजना नै मारिदिनेछ त्यो तरिकाले त लगभग यताबाट पनि आउँदै थियो थियो होला लगभग तिन चार सयजना चाहिँ होइन तर उताबाट चाहिँ हामीले मजाले नै खेलाइदिँदैथ्यौँ मलाई बच्चालाई चाहिँ सेभ गरेर लाँदो रहेछ उहाँसम्म हामी जानुसँग चाहिँ तपाईँ आउनु न म नि डर लाग्छ त्यहाँसम्म चाहिँ जाऔँ न उहाँ लडाएको छु अलिक डर लाग्यो कि मलाई एक्लैलाई अलिक डर लाग्यो नि त किनभने अब <laughs> अब यहाँ घटनास्थलमा आएको छ त्यो डर लाग्छ जस्तै ल

यताबाट यो लगभग लडाइसै थियो यो लडाइसै आइथ्यो हेलो यहाँ पो लगाएको छ यहाँनिर दर्शकबिन हेर्नुहोस् यहाँ हेर्नुहोस् यहाँनिर हिजो त हात्तीले मारेको ठाउँमा यहाँनिर आइरहेको थियो क्या यहाँनिर लु यसरी पो लडाउँदा त मैले पहिलो यो जराई छ टिभीबाट म देवेन्द्र लिम्बू बिन हिजो बेलुका मात्रै एउटा घटना घटेछ छ यहीँ यही ठाउँमा एकजना भाइ हुनुहुन्थ्यो हात्तीले चाहिँ यहीँ आक्रमण गरेर यहीँ मृत्यु हुनुभएछ एकदम डर मर्दो पाँच सयजना मान्छे थिए उहाँ हात्ती खेदाउँदा र हात्ती कतिवटा थिए त्यो पनि थाहा भएन तर भर्खर मात्रै उहाँको लास धरानमा लैसक्नुभएको छ लास्टमा चा। चाहिँ उहाँनेरि हात्ती पानी खान आएको थियो अरे अनि त्यताबाट त्यो जाली सालीलाई बिगार गर्दाखेरि उताबाट खेदाउँदै यता पठाएछ अनि त्यो भाइहरू चाहिँ यताबाट आएछ चारजना जति अनि हामी चाहिँ उताबाट आउँदै आउँदैथ्यौँ हजुर हामी यताबाट आउँदै आउँदैथ्यौँ आउँदाखेरि चाहिँ त्यो भाइलाई चाहिँ अगाडि नै यता कहाँनिर यहाँनिर पछारिसकेको रहेछ पछारेर चाहिँ त्यो भाइ चाहिँ उहाँ पुगेको थियो ऊ यहाँनिर हालिदिएको थियो होला यहाँबाट लगभग अनि उहीसँग आउने दाइहरू चाहिँ यताबाट भागेछ त्यो भाइ चाहिँ भाग्नु सकेन कि के भयो अनि त्यहाँदेखि हात्तीले चाहिँ अब हामीले यताबाट खेलाउँथ्यौँ आउनेले पनि त्यो भाइलाई पछाडि होला जस्तो लाग्छ मलाई अब तपाईँले त्यहाँनिर तपाईँ त नजिक नजिकै छ तपाईँ त्यहाँ हजुर त्यो भाइहरू चारजना यता यता बढाएर होइन भाइहरू यता यताबाट कुदेर अब उनीहरूले छेकेर यता यता पठाउने विचार थियो होला यतातिर हजुर हजुर यताबाट यतालाई यता गाउँतिर चाहिँ नछिर छ नि अब यताबाट त यता गाउँ आइहाल्छ होइन अनि त्यही भएर भाइले चाहिँ यताबाट उनीहरू चारजनाले छेकेर आउँदाखेरि त्यो भाइलाई चाहिँ यहाँनिर पछाडि छ त्यतिखेर तपाईँहरूले चाहिँ हात्तीलाई आक्रमण गरेर खेदाउने कोसिस गर्नुभयो होइन हामीले खेदाउँदै खेदाउँदैथ्यौँ ए खेद्दैथ्यौँ तर जेरहरू छुटेको थिएछ जस्तो लाग्यो मलाई चाहिँ समय चाहिँ कति कति बजेको समय त तपाईँको साढे आठ नौ बजेको थियो तर तँभन्दा अगाडि पनि आएको थियो अरे आएको थियो अरे तपाईँलाई डर लागेन कि कतिजना हात्ती थियो हात्ती त लगभग तपाईँको सोह्र सत्रवटा थियो होला सत्रवटा थियो हजुर तर मान्छे पनि हामी थुप्रैजना नै थियौँ तपाईँको टिन सिन ठटाउने यताबाट शिव चोकबाट पनि आएको थियो होइन थुप्रै थियौँ हामी मान्छे तर यो भाइ चाहिँ यताबाट कताबाट आएर त्यो भाइलाई चाहिँ त्यस्तो भइसकेको रहेछ चारजना ग्रुपमा कसरी एकजना मात्रै आक्रमण गर्नु पुगेछ त्यो हात्तीले तपाईँको विचारमा चाहिँ अब त्यो भाइसँग लाइट थिएन अरूसँग चाहिँ लाइट थियो अब यहाँनिर त अँधारोमा अब लाइट बोकेर त कुदेपछि त देखिन्छ तँ भाइ यताउता अल्जो वल्ज्यो पनि हो होला लहरोतिर अनि तँ भाइलाई चाहिँ ऊ चाहिँ फुटबलले हानेर तपाईँको यहाँनिर फुटबुट पार्दैछ नि हजुर हजुर होइन भयो तर त्यसको बच्चाले चाहिँ त्यो भाइलाई यस्तो ढाडतिर किचिँदा जस्तो लाग्यो मौले भएको त आन्द्रभरि नै निकालिदिन्थ्यो बच्चाले चाहिँ होला जस्तो लाग्यो क्या बच्चा पनि छ तपाईँको थुप्रै छ पाँच छ अडाइ भाइ मृत्यु भइसकेपछि अझै यो केले पुर्दै थियो अरे होइन यहाँ झ्यास चाहिँ थियो अलिअलि होइन झ्यास चाहिँ थियो तर मलाई अझै लाग्यो अब यो खुट्टाले हान्दरी अलिअलि झ्याँस लागेको होला भनेर त्यस्तो लाग्यो सबै हजुर यो ठुल्ठुलो हाँगो भाँचिन्छ अनि अब तपाईँले चाहिँ हात्ती खेदाउनु अब जङ्गल पस्छ क्षति गर्छ भनेर तपाईँले चाहिँ एक ठाउँ दौडाउनु खोजेको हजुर हजुर अब तपाईँको यहाँबाट अब गरेपछि फेरि यतै घुर्छ कि भनेर नि अनि अब यताबाट यसरी खेदाउँदै आयो तर उनीहरू चाहिँ यताबाट आएर चाहिँ त्यो अलिकति उयो मिस्टेक भयो क्या उनीहरूको पनि झम्का भेट भयो जेर छुटिसकेको रहेछ क्या उनीहरूको ए कसो जेर हुन्छ नि जेर झे जेर झेर सोह्र सत्रवटा हुन्छ नि यता तपाईँको आठ दसवटा उता पाँच छवटा छुटिसकेको रहेछ क्या यता पनि हात्ती नै थिएछ होइन यताबाट खेलाउँदा गरेको नि हात्ती तपाईँको जेर छुटेर आइसकेको रहेछ क्या यिनीहरू अनि यिनीहरू चाहिँ अब हात्ती अब यसरी आउँदाखेरि यिनीहरूको भेट चाहिँ अब यहीँ हुने थियो होला होइन यता र यता अनि ठ्याक्कै भाइहरूको पनि जमगा भेट भएर चाहिँ एउटा दाइ चाहिँ यताबाट भएको अरे होइन उसलाई भेटेन उसलाई चाहिँ भेटेन त्यो भाइले चाहिँ एक्कासी भेट भयो अब यो अकालमा मृत्यु त उहाँको भयो हो होइन यो दुःखदको खबर हो मलाई त लागिरहेको छ होइन अब हामीले त तपाईँको यहाँबाट टिन ठटाउँदै गर्दाखेरि हामीले उहाँदेखि ठटाएको लाइटले त देखिन्छ नि त देख्नु प्रत्यक्ष देखेको नि लाइटले त देखिन्छ नि त अनि हामीले लाइट चाहिँ हेर्दै हेर्दैथ्यौँ अनि हाम्रो उहाँ हाम्रो दाजु पनि हुनुहुन्थ्यो क्या मेन चाहिँ हाम्रो दाई पनि थियो हाम्रो दिलिप दाई अनि दिलीप दाईहरू चाहिँ भागिहालेछ भाइलाई चाहिँ भेटाइहाले हामीले त थुप्रै जाँदै नि हामी त तपाईँको टिन ठटाउँदै खेदाको नि भाइलाई हानिसकेपछि त्यो भाइलाई त्यो भेटिसकेपछि त सबैको उडेर भाग्नु भाग्नुभयो नि त घरतिर यहाँ खुट्टा कामेर यहाँनिर तपाईँको अनि यहाँ ल आगो बाल्नुपर्छ न त भने आउँछ फेरि हात्ती भनेर अनि यहाँ झिग्रा झिग्री जिकर, खोजेर अनि आगो बालेर अनि यहाँ पुलिसलाई खबर गरेर अनि मेरो खुट्टा काम अनि खुट्टा कामेर अब जम भने अब एक्लै डर लाग्छ अनि सबैजना मान्छे एकै भेला भयो अनि त्यहाँदेखि चाहिँ अनि हामी घरतिर फर्किँ नि अनि लास्ट भाइको अब लास्ट त अब जे पनि घटना घटिसक्यो

भाइ अलिअलि एफेक एफेक चाहिँ अलिअलि चाहिँ थियो होइन तर यहीँ गइसकेको थियो त भाइ अलिक ढुङ्टुकी थियो किनभने उहाँलाई तातो तातो थियो नि त भाइ अन्त त्यो हात्तीले अब उसले पक्कै यसो गरेर त कुल्जेन भोग्नु खेलाएपछि उसलाई शास्ति भयो नि त शास्ति भयो होइन र मुखबाट ब्लिडिङ भइसकेको थियो भर्सा टाउकोमै असर परेर चाहिँ भइसकेको थियो डल्लै परिरहेको भाइ अनि गोल खेलेपछि मलाई डर लागेको छ हजुर अब हामीलाई पनि डरै लागेको छ नि

रोटी हुन्छ होला अब हामी जनतासँग त छैन यस्तो कुराहरू उहाँहरूले अब कसरी साइरन बजाउने हो कि अब त्यो राख्ने अब त्यो बन्दुकको बोला के व्यवस्था छ उहाँहरूले जनचेतना जोगाउनु पर्यो उहाँहरूले पनि अब बेलुका बेलुका हात्ती आएपछि यहाँको जनताले अब खबर गर्नुपऱ्यो उहाँहरूलाई उहाँहरूले अब गस्ती हुन्छ कि कसरी हुन्छ त्यहाँबाट सोद्धासोधा आएको फेरि यता कराउँदो रहेछ अनि यताबाट चाहिँ हामी ठ्याक्कै आएको यहाँ चाहिँ आएको छ हामीलाई त अब हामीले त अब हाम्रै आफ्नै आप मान्छे भाइ नै मारे पनि हामी नै मरे पनि लिएर बन्दुक पर्काएर त मार्ने कुरो त भएन होइन हामीले त भएन कानुनले दिँदैन घरको नै अब एउटा आफ्नै आमा अथवा अनि अब अहिले अहिले हाम्रो यो भाइ बित्ने भाइ हाम्रै भाइहरू कसरी सुतेकै ठाउँमा बजी र सुत्नु भएको थियो अरे अनि नातिलाई चाहिँ केही भएन बजे चाहिँ मरेको भन्नुहोस् होइन उताबाट टिन ठटाएर तपाईँको यता खेदाउँदै थियौँ तर त्यो भाइलाई चाहिँ यतापट्टि मारेको चाहिँ थाहै थिएन फेरि हामीलाई क्या मरिसक्यो नि तपाईँलाई थाहा भएन अनि हामीलाई थाहै भएन तपाईँको अनि त्यहाँबाट खेदाउँदै खेदाउँदै आउँदा पो ठ्याक्क हाती यहाँबाट कटो तपाईँको होइन अँ यहाँबाट हामी उताबाट लाइट बाल्दै कटाउँदै कटाउँदै आयौँ उताबाट टिन ठटाउँदै आयो होइन अनि तपाईँको ठ्याक्कसँगले हात्ती यता लागो लाग्दाखेरि त्यहाँको एउटा दुई चारजना दाइहरू अगाडि अगाडि आउनु आउनुहुँदैछ ल यहाँनिर त यो भाइ त मार्दैछ र हातीले भन भलिबल खेलेर उहाँ पुऱ्याइदिरहेको थियो त्यो भाइलाई परिरहेको थियो त्यो भाइ साइरन थियो ए त्यो बन्दुक जस्तो हानेर हात्तीलाई त्यो बेसहरू बनाउँछन् नि जनावरलाई हो त्यस्तो सिस्टमहरू छ अरे उहाँहरूसँग चाहिँ होइन त्यो साधन छैन हामीसँग त्यो आइडिया पनि छैन जानिँदैन पनि के त्यो तपाईँको टिन ठटाउने अनि त्यो खोर्सानी बम रहेछ खोर्सानी बम प्याट प्याटी पड्काउँदैथ्यो भाग्दै भाग नानी बच्चा भएपछि झन् बच्चा त तपाईँको मैले खुद देखेको चाहिँ चारवटा थियो चारवटा बच्चा थियो अनि दुइटा चाहिँ ठुल्ठुलो थियो अनि त्यहाँदेखि तपाईँको फेरि सेपेर लाँदो रहेछ क्या त्यो सेपेरो अँ एक वाताले नै लगाएको रहेछ नि एक वाले हाल्यो होला फोन गरेँ यहाँ हामी दर्शक पनि यहाँ घटनास्थलमा आएछौँ हात्ती हिँडेको यहाँ उति देखिन्छ भने यहाँ लसर पसर गरेको भाइले पनि देखिन्छ भने उहाँ पनि त्यतिखेर उहाँ पनि हुनुहुन्थ्यो हाम्रो सर हुनुहुन्थ्यो अब ए भएको होला अब यहाँदेखि त उता बाटो लाग्छ होला भनेर अब फर्किँदिउँ ठ्याके फेरि त्यो भाइ त्यहाँनिर त्यस्तो भइरहेको रहेछ हेर्नु न घटना घट्यो हजुर अब तपाईँको एक दुईवटा भए त अब होइन छेकेर पनि अब गाउँतिर पनि छेकिदियो होला अब तपाईँको सत्र अठारवटा छ गाउँतिर छिराउँदा झन् नास पार्छ नि त्यसले त भन्छ तिसवटा थियो भन्छ भन्दा कम छैन भन्छ त के होइन चालिसवटा चाहिँ होइन होइन अब अब तपाईँको उनीहरूको त्यो तपाईँको जेरो हेर्दाखेरि चाहिँ अब त्यति देखिन्छ नि त अब होइन अब मान्छे आतेर पनि सक्छ तर हिजो चाहिँ तपाईँको सत्र अठारवटा चाहिँ थियो थियो है थियो तपाईँले कतिवटासम्म देख्नुभयो मैले त तपाईँको छवटा देखेको प्रत्यक्ष देखेको ठुलो अब नजिकदेखि देख्नु होला ठुलो ठुलो थियो कि सन्सन थियो होइन दुइटा त ठुल्ठुलो थियो

तपाईँको आती छ नि हो म त तपाईँको तस्तो हुने बित्तिकै मेरो खुट्टा नै सरीले काम हो नि अघि मलाई यहाँ आउनु त मलाई यो त डर भन्ने खालको सबैको कुरा छ भने चाहिँ सुरक्षा कर्मीहरूले भनिसक्नुभयो अब आफ् आफ्नो सुरक्षा आफैले गर्नु होला अब हाली चाहिँ खासमा आगोदेखि डराउँछ अरे अघि वन विभागको एकजना सर हुनुहुन्थ्यो यहाँ तराबाट आउनुभएको थियो उहाँले भन्नुभएको के भन्छ साइरनहरूबाट डराउँछ अरे होइन अनि आगोबाट डराउँछ अरे अनि त्यसको लागि चाहिँ दाउराको व्यवस्था हामी मे मिलाइदिन्छौँ भन्नुभएको छ उहाँले अब दाउराको व्यवस्था हुन्छ होला सायद अनि ठाउँ ठाउँमा आउने अब हात्ती आउने बाटो हुन्छ नि त त्यसको अँ मूल बाटो हुन्छ हिँड्ने बाटो अब यहाँको स्थानीयलाई थाहा होला उहाँहरूले अब ठाउँ ठाउँमा आगो बालेर सुरक्षा आफ्नो अलिक सुरक्षा गर्ने कोसिस गर्नुहुन्छ अनि इन्फर्म गर्नुहुन्छ होला चाँडै नै उहाँले त्यस्तै भन्नुभएको छ इन्फर्म गर्नु हामीलाई हामीले सक्दो हामी गर्छौँ भन्नुभएको छ उहाँहरूसँग साधन पनि छ टेक्निक पनि छ अनि गर्नु सिधै अब त्यसको ग्यारेन्टी हुँदैन अब त्यो यही जङ्गलमा ओर्दोर गरिरहन्छ अब त्यो त्यसको ग्यारेन्टी अब जनावरको ग्यारेन्टी हुँदैन अब आउन पनि सक्छ नआउन पनि सक्छ तर यहाँको स्थानीय चाहिँ सतर्क भएर बस्नु पर्यो मूल पानी पानी, पानी पानी खाने चिसो पानी भन्ने ठाउँ छ अरे यहाँ त त्यही पानी खान आउँछ उहाँ सेउती हो सेउतीमा पानी छैन अहिले यतिखेर यो हिसाबले भने तपाईँले भने खालको हिसाबले हो त्यति धेरै हात्ती छ चा, बच्चा छ त अझै पनि मान्छे घटना गर्छन् घट्नु सक्छ अब यही तरिकाले हो भने त अब झन् घाँस दाउरा गर्नेहरू तपाईँको धेरै दाउरा काट्न जानु पर्यो उहाँहरूलाई झन् गाह्रो छ यतिखेर वन विभागले चाहिँ यहाँको जनतालाई के अरे दाउरा लिन जान घाँस लिन जान रोक्नु चाहिँ पर्ने अवस्था देखियो स्थानीय बासी मात्र होइन यो खनार इटरी दुबीबाट पनि आउनुहुन्छ दाउराहरू लिन घाँस स्थानीयहरू चाहिँ घाँस लिन जानुहुन्छ बढी अहिले यो दुई नम्बर तिन नम्बर जङ्गलमा चाहिँ हात्तीको अब यो हुन त यो न्युज सबैतिर फैलिसकेको होला हुन चाहिँ होइन अब उहाँहरूले अब आफ्नो उसको लागि ज्यानको लागि चाहिँ तत्काल घाँस दाउरा लिन नआउनु होला यो दुई नम्बर तिन नम्बरको जङ्गलमा भन्न चाहन्छु अब एकदुनमा घाँस दौडाआएको हुन्छ होइन अब हात्ती भनेको तपाईँको मान्छे देख्ने बित्तिकै हात्ती एउटा त्यतिकै पनि लडिहाल्छ अब झन् त्यस्तो घटना घटि नै हाल्छ क्या तपाईँको हात्ती त तपाईँ कहाँ डराउँछ त हौ अनि हात्ती भनेको बच्चा छ बच्चा भए मान्छेले अब मान्छेले त आफ्नो नानीहरू जोगाउँछ भने तिनीहरू पनि त त्यस्तै त होला नि त तपाईँ यो हाम्रो चाहिँ तपाईँको यो दुई नम्बर र तिन नम्बर पर्छ हाम्रो चाहिँ होइन अब तपाईँको यतापट्टि शान्तिनगरतिर त प्रायः त्यति घाँस दाउरा पनि गर्दैन यहाँ चाहिँ घाँस दौरा काट्ने तात्काल हजुर हजुर म हजुर म पनि त्यही भन्न चाहन्छु तर अब यहाँनिर चाहिँ तपाईँको गाई गोठालोहरू होइन अब यहाँनिर अब गाउँ यहीँ छ होइन अब यतैतिर आइदिन्छ अब के गर्नु त दर्शक दर्शकिन तपाईँहरूले सुनिसक्नुभयो यहाँ एकजनाको भर्खरै घटना भइसकेको छ र यहाँ घटनास्थलमा आएको छौँ हेर्दाखेरि यहाँ सामान्य जस्तो देखिन्छ घटना भएको ठाउँ त्यति ठुलो जङ्गल देखिँदैन दे एउटा कौडा अथवा एउटा बाटो जस्तो देखिन्छ त्यसमै नै भकगुन्डो खेलाएर चाहिँ उहाँको मृत्यु भयो उहाँ लग लग, लग आत्तिर पनि उहाँको ज्यान जान सक्छ भर्खरै युवा पच्चिस वर्ष युवा हुनुहुन्थ्यो भन्नुहुन्छ र हात्तीले हिजो बेलुका मात्रै यो ढालेको रुखहरू हेर्नु आयो यहाँ मान्छे धेरै हेर्नु आउनुभयो अनि यहाँनिर चाहिँ पुलिस प्रशासनदेखि लिएर धेरै मान्छे आए आएन त्यहाँ पनि पाँचै बजे आएको त्यताबाट खेदाउँदा खेदाउँदै यता आएको हो त हात्ती होइन यता आउँदा चाहिँ अब साढे आठ बजी नौ बजीतिर समथिङ त्यस्तो घटना घटेको हो अब हात्तीलाई पनि किन त्यसो गर भन्दाखेरि अब हात्तीले पनि अब खाना पाउनु पर्यो उसको बच्चाहरू थिए बच्चाहरूलाई अब आक्रमण गर्छन् उहाँ बेलुकैदेखि दुई नम्बरमा चाहिँ अब ठटाउने ओर्ने यसो देखाउने लाइट देखाउने ढेङ्ग्रो ठटाउने गरिरहेको थिएँ अनि अब हात्तीले पनि आफ्नो बच्चाको सुरक्षा

जोगेको नि हो अनि म त अनि तपाईँको भन्दैछु त सुरुमा त खेदाउँदै थियौँ अब त्यस्तो भएको थिएन जस्तो लाग्यो भने यहाँनिर आइपुग्दा त तपाईँको भाइ त त्यस्तो भइसकेको रहेछ त्यहाँदेखि त खुट्टै काम हुने हो डरले अनि त्यहाँदेखि हङ्सै छोड्यो अब फर्किदिउँ भने फेरि तपाईँको लाइट त छ नि अब डर लाग्छ उता पनि छ होला भन्ने मनमा हुन्छ अनि त्यही भएर यहाँनिर आगो सागो बालेर अनि पुलिसलाई पर्खेर तपाईँको बसेको अनि त्यहाँदेखि अब कति समयमा आउनुभयो पुलिसहरू चाहिँ पुलिस त तपाईँको आधी घन्टातिर आइहाल्यो सुरुमा हाम्रो देवीथान चोकमा आउनुभयो त्यहाँदेखि हाम्रो पुरानो घटना घटिसकेपछि त अब उहाँलाई डर हुन्छ नि त अब अरू पनि घटना घटाइदिए कि भन्ने हुन्छ नि हामी हेर्न आउँदा लगिसकेको दिदी जङ्गलमा हुनुहुँदो रहेछ हात्तीले हान्छ है दिदी गोठालो भयो हो

ना ना आगे आगे। दे शार दे शार। उयो ठुलो रुख ढले छ त्यो रुख ढालेको देख्नुभएको भएन तपाईँले

यहाँ हेर्नु त है यहाँ कहाँ मान्छे कहाँ बस्छ यता तल त बस्दैन ऊ यहाँ हेर्नु त यो हात्ती होइन मान्छेले होइन ए त्यो हिँड्दैन है पहिला जस्तै मान्छे रुँग त्यो मान्छेले यस्तो अन्त्य मान्छे आयो भने पहिलाको हातीलाई पहिलाको हातीलाई हामीले पहिला त्यो ऊ हाम्रो पार्टीले मारेको थिएन एकचोटिलाई त्यो मार्दाखेरि पनि यस्तै भएको थियो नि त डुङ्गेर सुई लाउनु लासो उठाउनु नदिएको सात आठ बजी

घर पनि पनि अब एउटा एउटा व्यवस्था खेदाउँदै यता पठाएछ अनि त्यो भाइहरू चाहिँ यताबाट आएछ चारजना जति अनि हामी चाहिँ उताबाट आउँदै आउँदैथ्यौँ हजुर हामी यताबाट आउँदै आउँदैथ्यौँ आउँदाखेरि चाहिँ त्यो भाइलाई चाहिँ अगाडि नै यता कहाँनिर यहाँनिर पछारिसकेको रहेछ पछारेर चाहिँ त्यो भाइ चाहिँ उहाँ पुगेको थियो यहाँनिर हालिदिएको थियो होला यहाँबाट लगभग अनि उहीसँग आउने दाइहरू चाहिँ यताबाट भागेछ त्यो भाइ चाहिँ भाग्नु सकेन कि के भयो अनि त्यहाँदेखि हात्तीले चाहिँ अब हामीले तर खेदाउँदै आउनेले पनि त्यो भाइलाई पछाडि